नमस्कार, देश संसार संवादमा स्वागत छ। म दिपा दाहाल। सत्तारूढ दल नेकपा नेतृत्व यति बेला खास गरी आफ्नै कारणले घेराबन्दीमा परेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन, सभामुख छनौट लगायत विषयमा नेकपाभित्र चर्को रूपमा मत विभाजित छ। यो सँगै वैदेशिक सम्बन्ध मात्र होइन, मुलुकभित्रै संवैधानिक सङ्कट उत्पन्न भएको छ। एमसीसी सम्झौता यही अवस्थामा कार्यान्वयन गर्नुहुन्न भन्ने अडान लिँदै आउनुभएका नेकपाका स्थायी कमिटी सदस्य देव गुरुङ यति बेला हामी समक्ष हुनुहुन्छ। म उहाँसँग आज छलफल गर्न गइरहेको छु। स्वागत छ देश संसार संवादमा यहाँलाई। धन्यवाद। एमसीसी सम्झौताबाटै म आजको छलफल सुरु गर्न चाहन्छु। सरकारका केही महत्त्वपूर्ण निर्णयहरूमा तपाईँ पनि आलोचकको रूपमा प्रस्तुत हुनुभएको छ पछिल्लो समय। एमसीसी सम्झौताको विरुद्धमा तपाईँ उभिनु पर्ने कारण के हो? होइन, यो आलोचक अथवा विरुद्धमा उभिने भन्ने कुरा भन्दा पनि मुलुकको स्वाधीनतासँग जोडिएका विषयहरू हुन्। राष्ट्रिय स्वाधीनताको विषयको बारेमा कतिपय कुराहरू पार्टीमा सेयर गर्नुपर्ने हुन्छ। लागेका कुराहरू सुझावहरू दिने कुरा हुन्छ, राय परामर्श दिने कुरा हुन्छ, चाहे सरकारको सन्दर्भमा होस् चाहे पार्टीको सन्दर्भमा होस्। देखेका भोगेका सुनेका कुराहरूको बारेमा एक आपसमा सेयर गर्दै गएर नै आखिरमा चाहिँ तपाईँको मुलुकको राष्ट्रिय स्वाधीनताको पक्षमा मुलुकलाई सुदृढ बनाउने कुरा हो, समृद्ध बनाउने कुरा हो। त्यस कारणले गर्दाखेरि स्वाधीनतासँग जोडिएका पार्टहरूको विषय भए हुनाले देखे भोगेका सुनेका अथवा चाहिँ डकुमेन्टमा रहेका कतिपय विषयहरूको बारेमा सुझावको रूपमा उठाएका विषयहरू चाहिँ हुन्। तपाईँबाट जान्न चाहेको, तपाईँले स्ट्यान्डिङ कमिटीको बैठकमा अर्थात् स्थायी कमिटीको बैठकमा पनि यो विषय पेचिलो रूपमा उठाउनु भएको छ। के कारणले यही अवस्थामा चाहिँ एमसीसी पारित हुनु हुँदैन, यो सम्झौता पारित हुँदैन भन्नुभएको तपाईँले? अब यो पहिलो कुरा त यो विरोधको भनेर चाहिँ जो शब्दावली प्रयोग गर्नुभयो, विरोध र समर्थनको प्रश्न भन्दा पनि चाहिँ यो के हो त भन्दाखेरि यसमा उल्लेख भएका कतिपय शर्तहरू जो छन् ती शर्तहरू राष्ट्रिय हित अनुकूल देखिँदैन चाहिँ। त्यसो भएको हुनाले त्यसलाई परिमार्जनको लागि संशोधनको लागि पहल गर्नुपर्छ भनेर भनेको विषय हो। त्यसो भएको हुनाले चाहिँ यो किन त भन्दाखेरि पहिलो कुरा त अब के स्पष्ट हुन जरुरी छ त भन्दाखेरि आर्थिक विकास सम्बन्धी परियोजनाहरूको सन्दर्भमा वैदेशिक अनुदानहरूको सन्दर्भमा लेने देन यो चलिरहन्छ, यो चलिरहने प्रक्रिया हो होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा, एमसीसी परियोजनाको बारेमा जो विगत कालको देउबा सरकारको पालामा 2017 सेप्टेम्बर 14 जो एग्रिमेन्ट भयो र त्यो एग्रिमेन्ट हुँदाखेरि इन्डो पेसिफिकको कुरा थिएन चाहिँ, जस्ट एमसीसीको कुरा मात्रै थियो। भलै त्यहाँ एमसीसी भित्रका शर्तहरू के छन् भन्ने कुरा म पछाडि जाउँला, तर पनि जेनरली रूपले यो आर्थिक विकासको कार्यक्रम भनेर बनिएको थियो। त्यसो भएको हुनाले त्यो रूपले जोडिएको थिएन। पछिल्लो समयमा 2018 यता चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जोडेर लिएर आउन थाल्यो। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भन्नाले यो सैन्य गठबन्धनसँग जोडिएको, सैन्य योजनासँग जोडिएको, कुनै मुलुकलाई परिलक्षित गरेर विभिन्न मुलुकहरूको बिचमा एउटा गठबन्धन गर्न खोजिएको विषय भए हुनाले चाहिँ र त्यो विषयसँग जो जोड्न खोज्यो त्यो चाहिँ बेठिक भयो भन्ने कुरा चाहिँ अमेरिकाले जुन ढङ्गले जोड्न खोजिरहेको छ त्यो अमेरिकीले लिएको नीतिको चाहिँ आलोचना गरेको कुरा हो होइन। किन त भन्दाखेरि चाहिँ किन पहिलो कुरा त होइन, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ त्यसको पार्ट हो भनेर एमसीसीलाई त्यसको पार्ट भनेर जोड्न खोज्यो होइन। अब त्यहाँको मन्त्रीले चाहिँ तपाईँको रक्षा सहायक मन्त्रीले पनि त्यही रूपले जोड्नु भयो, विदेश सहायक मन्त्रीले पनि त्यही रूपले जोड्नु भयो। अहिले पछिल्लो समयमा आएर अमेरिकी के अरे एम्बेसीबाट निकालेको प्रवक्ताले निकालेको अन्तर्वार्तामा पनि त्यही कुरा जोड्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ पार्ट हो भनेर एमसीसीलाई जसरी जोड्यो, अब त्यसो जोड्ने बित्तिकै त यो त सैन्य योजनासँग जोडियो, सैन्य रणनीतिसँग जोडियो। त्यसैले सैन्य रणनीतिसँग जोडिएको हुनाले एउटा पार्ट त्यो। दोस्रो कुरा चाहिँ नेपाल चाहिँ यो सैन्य गठबन्धनमा सहभागी भयो भनेर चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको सूचीमा चाहिँ 2018 राख्न थाल्यो चाहिँ होइन। अब नेपाल चाहिँ कुनै सैन्य गठबन्धनमा छैन, हुँदैन भनेर नेपालको संविधानले भनेको छ। हामी असंलग्न आन्दोलनको पक्षमा छौँ, पञ्चशीलको सिद्धान्तको पक्षमा छौँ। कुनै पनि सैन्य गठबन्धनमा लाग्नु हुँदैन, कुनैका विरुद्धमा
भनेर भनिरहेको अवस्था छ र शान्तिपूर्ण रूपले संवादको बाटोबाट सहमतिको बाटोबाट समझदारीको बाटोबाट जानुपर्छ, कुनै पनि समस्याहरू वार्ताको प्रक्रियाबाट जानुपर्छ भनेर भनिरहेको अवस्था हो। त्यसैले नेपालको संविधान र नेपालको परराष्ट्र नीतिले अंगीकार नगरेको विषयमा चाहिँ नेपाल सहभागी हुन त कठिन हुन्छ। विकास गर्न खोजेको विकासको लागि चाहिँ अनुदान भित्राउने पहल गरिरहेका छौँ, योसँग यसले के सरकार राख्छ? जस्तो उदाहरणको लागि जापानमा कैयौं सहरहरू ध्वस्त बनाएको अमेरिकासँग अहिले जापानले सहयोग लिएर त्यत्रो आफ्नो विकास गरिरहेछ। चीन र भारतको त्यत्रो खालको दुश्मनी हुँदाहुँदै पनि चीनबाट भारतले सहयोग लिइरहेको छ, हामीले सहयोग किन नलिने? अब होइन, वैदेशिक सहयोगहरूको सन्दर्भमा आर्थिक सहायताहरूको सन्दर्भको विवादको विषय नै होइन। आर्थिक सहायताहरूको सन्दर्भमा सहायताहरू लेने देन हुन्छ र हुनुपर्दछ, त्यसमा त विवादको विषय नै होइन। खालि त्यसको नाममा जुन शर्तहरू चाहिँ अगाडि सारिएको चाहिँ छ हैन, शर्तहरूमा सैन्य योजनासँग जोडिएका शर्तहरू जो अगाडि सारिएको छ त्यो शर्तहरू बेठिक छ भनेर भन्न खोजेको हैन। त्यसकारणले गर्दाखेरि चाहिँ अब सरकारले होइन, मतलब ठिक छ उहाँहरूले बुझे, ठिक छ उहाँहरूले त्यो बुझ्नु भएको होला, ल ठिक छ, ल त्यो बुझ्नु भएको छ भने त्यसमा अन्यथा भन्ने कुरो भएन। तर एउटा कन्डिसन के त भन्दाखेरि त्यसो भने अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ नेपाल मेम्बर जो बनाएको छ त्यो मेम्बरबाट हटाउनु पर्यो नि त, मेम्बर लिस्टबाट हटाउनु पर्यो नि त हैन, मेम्बर लिस्टबाट हटाउनु पर्यो, एक नम्बर त्यो। दोस्रो नम्बर के गर्नु पर्यो भन्दा अमेरिकाले नेपाल चाहिँ इन्डो पेसिफिकमा प्रवेश गरेको छैन भन्ने कुरा उसले डिक्लेयर गर्नु पर्यो नि हैन। नेपालले मात्रै भनेर हुने विषय त होइन त, नेपालले त होइन भनेर त भनिरहेकै छ त हैन। होइन भन्दै पनि अमेरिकाले किन राखेको छ हैन, उसको चाहिँ सूचीमा चाहिँ इन्डो पेसिफिकमा प्रवेश गर्यो भनेर चाहिँ 2018 देखि इन्डो पेसिफिकमा सहभागी भयो भनेर किन लिस्टमा राखेको छ, मेम्बर लिस्टमा किन राखेको छ? साउथ कोरिया के अरे जापान अस्ट्रेलिया लगायतका मुलुकहरू जो राखेका छ त्यही सूचीमा चाहिँ नेपाल र श्रीलङ्का पनि 2018बाट प्रवेश गर्यो भनेर राखेका छ। पारित भयो भने के हुन्छ यो अवस्थामा? अब पहिलो कुरा त्यो चाहिँ त्यसबाट हट्नु पर्यो भन्ने कुरा हो हैन। त्यसकारण त्यो संविधानसँग बाजिन्छ, संविधानसँग बाजिने कुराहरू राख्नु भएन चाहिँ भन्ने कुरा हो, पहिलो कुरा त्यो। दोस्रो कुरा एमसीसी चाहिँ पारित गर्नु हुन्छ हुँदैन भन्ने डिबेटको विषय होइन। डिबेटको विषय के हो त भन्दाखेरि एमसीसी अन्तर्गतका चाहिँ कतिपय शर्तहरू जो छन् त्यो शर्तहरूले नेपालको स्वाधीनतालाई कुण्ठित गर्ने खालका शर्तहरू छन्, समानताको आधारमा छैन। त्यसकारणले हामीले अनुमोदन गर्नुपर्दाको अवस्थामा चाहिँ समानताको आधारमा शर्तहरू बनाउनु पर्छ भनेर भनेको छ। अब जस्तो उदाहरणलाई भन्नुहोस् तपाईँको चाहिँ त्यसमा सम्झौतामा के उल्लेख छ त भन्दाखेरि चाहिँ के अरे यो सम्झौता कार्यान्वयनको लागि भारतको सहमति लिनुपर्ने भन्ने चाहिँ छ। भारतको भूमि प्रयोग गर्नका लागि भारतसँग सम्झौता गर्ने कि अमेरिकासँग सम्झौता गर्ने? भारतसँग विद्युत व्यापार गर्नु छ भने भारतसँग सम्झौता हुन्छ त, अमेरिकासँग सम्झौता गर्नुपर्ने जरुरी त हुँदैन। भारतमा कन्स्ट्रक्सन कार्य निर्माण गर्नु छ, गोरखपुरसम्म प्रसारण लाइन निर्माण गर्नु छ, गोरखपुरमा नेसनल ग्रिडमा जोड्नु छ भनेदेखि त त्यो त भारतको टेरिटोरी पो हो त। भारतको टेरिटोरीमा भारतसँग सम्झौता नगरिकन अमेरिकासँग किन सम्झौता भन्ने क्वेसन आउँछ। भोलि तपाईँ चाहिँ संयुक्त राष्ट्रसङ्घमा अथवा चाहिँ इन्टरनेसनल कोर्टमा भारतले मेरो टेरिटोरीमा चाहिँ अमेरिका र नेपाल मिलेर चाहिँ यसरी हस्तक्षेप गरेर चाहिँ कन्स्ट्रक्सन कार्यहरू गर्ने भनेर हस्तक्षेप गर्यो भनेर चाहिँ कोर्टमा दियो भनेदेखि त चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ भोलि चाहिँ? त्यसकारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको सामान्यतः अन्तर्राष्ट्रिय कानुनको मान्यतासँग कन्ट्रोभर्सियल भएका विषयहरू पनि छन्। त्यस्तै गरी अर्को विषय पनि के छ भन्दाखेरि नेपालको संविधान के अरे यो मतलब नेपालको कानुनसँग बाजिएको हदसम्म सम्झौता लागू हुनेछ भन्ने कुरा उल्लेख छ हैन। अब कानुन भन्नाले त नेपालको कानुनहरू 4-5 क्याटेगोरीका चाहिँ छन्। संविधान पनि कानुन हो, ऐनहरू पनि कानुन हो, मन्त्री परिषदले बनाउने नियमावलीहरू पनि कानुन हो, मन्त्रीहरूले दिने आदेश निर्देशहरू पनि कानुनै हुन्छ हैन। र अब निश्चय पनि मन्त्रीमण्डलले गरेका सम्झौताहरूमा मन्त्रीमण्डलले जारी गरेका नियम कानुनहरूको नियमावलीहरूको सन्दर्भमा आदेशहरूको सन्दर्भमा निष्क्रिय हुन सक्छ, सम्झौता हावी हुन सक्छ। तर संविधान त कुनै पनि हालतमा के अरे निष्क्रिय हुँदैन चाहिँ। नेपालको संविधानलाई नै प्रतिकूल असर पर्ने गरेको त कुनै पनि हालतमा हुँदैन। संसदबाट अनुमोदन भएको छ भने संसदले पारित गरेका कानुनहरू प्रभावित हुन सक्छ, तर संविधान त प्रभावित हुँदैन चाहिँ। त यो भाषाले त के गर्यो भने संविधान पनि प्रभावित हुने खालको भइदियो
हैन। त्यस कारणले गर्दाखेरि यस्ता टेक्निकली रूपले यस्ता त्रुटिपूर्ण चीजहरू त करेक्सन गर्नु पर्यो भन्ने कुराहरू छन् हैन। हो, निश्चित रूपले अब त्यो सुधार गर्दै लगेर किनभने समुदाय गर्ने क्रममा कतिपय त्रुटिहरू निरपेक्ष रूपले हुनै सक्दैन भनेर सोच्नु हुँदैन। हुन सक्छ, प्राविधिक रूपले त्रुटिहरू हुन सक्छ, समय परिस्थिति बदलिएको स्थितिमा कतिपय कुराहरू त्यो बेलामा जानकारी नहुन सक्छ, पछिल्लो समयमा जानकारी हुन सक्छ। यस्ता विषयहरूमा चाहिँ प्रावधान के त भन्दा यदि त्यस्तो खालको देखिए खण्डमा दुवै मुलुकको बीचमा आपसी सहमतिको आधारमा संशोधन गर्न सकिने प्रावधानहरू पनि त हुन्छन् त। लामो समयसम्म तपाईको पार्टीले सभामुख छनौट गर्न नसक्दा संवैधानिक संकट आइपरेको छ देशमा, यो किन ढिलो भयो, के कारणले यो नबिएको छ, तपाईको विश्लेषण के हो? अनि यो पार्टीको कुरा परेन, यो चाहिँ हैन। यो पार्टीलाई कतिपयले पार्टीलाई दोष्याउने पनि गरिरहेको देखिन्छ, तर पार्टीको विषय होइन। किन त भन्दाखेरि होइन, किन त भन्दा पहिलो कुरो त सभामुख दिने अवसर पाउनु पर्यो नि पार्टीले। अहिले सभामुख उम्मेदवार दिने अवसरै छैन पार्टीको निम्ति, अनि पार्टीलाई दोषाएर मिल्छ हैन। त्यसकारणले अहिलेको चाहिँ समस्या भनेको एक प्रकारको संवैधानिक अथवा वैधानिक सङ्कटको चाहिँ अवस्था हो। सङ्कट कसरी पैदा भएको छ त भन्दाखेरि चाहिँ संविधानमा सभामुख र उपसभामुख दुईटा फरक फरक दलको हुनुपर्ने व्यवस्था छ हैन। र यो विगत कालमा चाहिँ तपाईको सभामुख र उपसभामुख एउटै दलको पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दा चाहिँ अहिलेसम्म छिनोफानो भएको छैन। चाहिँ त्यो मुद्दा पेन्डिङको अवस्थामा छ। यही पेन्डिङको अवस्थामा रहेको अवस्थामा सभामुख खाली भयो चाहिँ हैन। उपसभामुख त यथावतै हुनुहुन्छ। एउटा सिट यथावत रहँदासम्म चाहिँ के हुन्छ भन्दा सर्वोच्च अदालतको मुद्दा चाहिँ क्रियाशील भइरहन्छ। त्यो निष्क्रिय हुनका लागि दुईटै सिट खाली भएको भए त्यो स्वतः निष्क्रिय हुन्थ्यो। कि त फैसला गर्नुपर्छ, कि त चाहिँ दुईटै सिट खाली भएको कन्डिसनमा स्वतः निष्क्रिय हुन्छ हैन। अहिले त एउटा सिट रहिरहँदासम्म त्यो मुद्दा त क्रियाशील भइरहन्छ। त्यसकारणले अदालतले फैसला गर्नुपर्नेमा अदालतले फैसला गरेको छैन अहिलेसम्म। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अब पार्टीले चाहिँ एउटा सिट खाली भएको अवस्थामा पार्टीले के भन्यो त भन्दाखेरि संसदको कम्पोजिसन अनुसार चाहिँ अब दुवै सिट खाली गरेर निर्वाचन गर्न उपयुक्त हुन्छ र निर्वाचन गर्दाको अवस्थामा सभामुखमा चाहिँ अब नेकपाको अहिलेको पोजिसन अनुसार चाहिँ सभामुखमा नेकपाले उम्मेदवार दिनुपर्छ, उपसभामुखमा चाहिँ अरू दलहरूलाई प्रस्ताव गर्नुपर्छ भनेर भनेको अवस्था हो। र त्यो अनुसार गर्नका लागि चाहिँ अहिले चाहिँ त यथावत रूपमा त उपसभामुख त यथावत रूपमा छ हैन। अब उपसभामुख हिजोको पृष्ठभूमिको हिसाबले सभामुख उपसभामुख भइसकेपछि त दलबाट स्वतन्त्र रहने भन्ने चाहिँ छ। तर हिजो निर्वाचन हुँदाखेरिको अवस्थाको पृष्ठभूमिको हिसाबले त मोरली रूपले त नेकपासँग जोडिएकै कुरा भयो हैन। मोरली रूपले पृष्ठभूमि त नेकपासँग जोडिएको भयो। त्यसो भएको हुनाले उहाँ चाहिँ यथावत रहँदासम्म त चाहिँ सभामुखमा उम्मेदवार दिन त मिलेन चाहिँ हैन। त्यसकारणले गर्दाखेरि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पटक पटक छलफल भयो र त्यहाँ चाहिँ खास गरी सुभाष नेमुवाङ कि अग्नि सापकोटा, देव गुरुङ कि पम्फा भूषाल भनेर किन यति धेरै बहस भयो त? अब यो त मिडियाको कुरा हो। मैले चाहिँ त त्यस्तो अब होइन, दुईजना अध्यक्षको बीचमा अन्तरकुन्तर के भएको छ, कसो भएको छ, अन्तरकुन्तर के भएको छ, कसो भएको छ भन्ने कुरा त सबै त मलाई अद्योपान त थाहा छैन। हामीले संविधान हेर्ने हो, कानुन हेर्ने हो, निर्णय के भएर आउँछ भनेर हेर्ने कुरा हो, घटनाक्रममा के भयो भनेर हेर्ने कुरा हो। यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि उहाँहरू बीचमा होला अन्तरकुन्तर इन्फर्मल रूपले कुराकानीहरू चल्न सक्छ हैन। तर घटनाक्रममा अहिले चाहिँ प्रक्रिया चाहिँ पार्टीको कारणले डेडलक भएको होइन। अहिलेको डेडलक भएको भनेको तपाईको कि त चाहिँ तपाईको सर्वोच्च अदालतले फैसला गर्नु पर्यो हैन, कि त भने चाहिँ पूर्व अवस्थामा लैजानलाई उपसभामुखले चाहिँ रिजाइन गर्नु पर्यो चाहिँ हैन। दुईटै सिट खाली हुनु पर्यो, दुईटै सिट खाली हुनु पर्यो चाहिँ। अब उहाँले या त अब राजीनामा नदिने स्थितिमा उहाँ पुग्नु भयो भने चाहिँ अब कि त के हुनु पर्यो त भन्दाखेरि नेकपाले चाहिँ सभामुखमा दाबी गर्न छोड्नु पर्यो चाहिँ। छोड्छ नेकपाले सभा अहिलेसम्मको बुझाइमा अहिलेसम्मको संसदको कम्पोजिसन अनुसार चाहिँ सभामुखमा चाहिँ मतलब नेकपाले चाहिँ दाबी गर्न छोड्ने खालको अवस्था मैले बुझेको छैन। किन त भन्दाखेरि अहिलेको आकार प्रकार संरचना पोलिटिकल सिचुएसनले पनि त चाहिँ नेकपाले सभामुख दावा गर्ने कुरा स्वाभाविक हो र न्यायोचित हो। खास गरी पूर्व एमालेबाटै सभामुख राखिनुपर्छ, सभामुख बनाइनुपर्छ भन्नेमा चाहिँ अध्यक्ष लागेको भन्ने बुझाइ छ। तपाईहरु के चाहनुहुन्छ? हैन, अब यो कुरा चाहिँ तपाईको पहिलो कुरा त अब पार्टी एकता प्रक्रिया मा छ हैन, त्यसले पूर्णता प्राप्त गरिसकेको छैन। त्यो अवस्थामा कसरी सन्तुलन मिलाउने भन्ने कुरा नेताहरूले मिलाउने विषय हो भन्ने लाग्छ हैन। एउटा पाटो त्यो।
अब हामीले बुझ्ने भनेको के हो त भन्दाखेरि चाहिँ संसद मतलब नेतृत्व खाली राख्नु हुँदैन हैन। अहिले व्यवस्थापिका संसदको नेतृत्व अथवा पार्लिमेन्टको नेतृत्व खाली राख्नु हुँदैन। संसद बन्धक बनाउनु हुँदैन। डेडलकको स्थितिमा लानु हुँदैन। राष्ट्र सङ्कटमा परिरहेको अवस्था छ। यो सङ्कटमा परिरहेको अवस्थामा राज्यका कुनै पनि अङ्गहरू चाहिँ रिक्तताको अवस्था पनि राख्नु हुँदैन, डिफङको अवस्था पनि राख्नु हुँदैन। त्यसलाई सहज ढङ्गले एउटा नर्मल कोर्समा चाहिँ सञ्चालन गरिरहनु पर्दछ भन्ने हो। त्यसो भएको हुनाले यो ढङ्गले डेडलक राखिने स्थिति चाहिँ हुनु हुँदैन भनेर पनि राखेका चाहिँ छौँ र त्यसको लागि पार्टी उम्मेदवार दिन तयारी छ हैन। सभामुख पद खाली भएको स्थितिमा पार्टी उम्मेदवार दिन तयारी छ, तर संवैधानिक रूपले कानुनी रूपले अहिले पार्टीले उम्मेदवार दिन पाउँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दा मैले दुईटा कन्डिसन भने नि। पहिलो कन्डिसन के हो त, सर्वोच्च अदालतले फैसला गर्नु पर्यो, बाटो क्लियर गरिदिनु पर्यो। दोस्रो कुरा के हो त भने या त उपसभामुखले रिजाइनेसन गरेर चाहिँ तपाईँ दुईटै सिट खाली गर्नु पर्यो। खाली गरेको अवस्थामा पूर्व अवस्थामा पुग्छ हैन, निर्वाचनको पूर्व अवस्थामा पुग्छ र त्यो स्थितिमा चाहिँ तपाईँ के हुन्छ त, सर्वोच्च अदालतको मुद्दा चाहिँ स्वतः निष्क्रिय हुन्छ। स्वतः निष्क्रिय हुन्छ र निष्क्रिय भएको अवस्थामा तपाईको निर्वाचनको प्रक्रिया, प्रारम्भिक प्रक्रियाबाट निर्वाचनको प्रक्रिया अगाडि बढाउन मिल्छ। त्यो अवस्थामा होइन, त्यो त पार्टी भित्रको एकतालाई कसरी सन्तुलन मिलाउने भन्ने कुरा चाहिँ नेताहरूले सोचिरहनु भएको छ, बुझिरहनु भएको छ। यो जानकारी भन्दा बाहिरको विषय होइन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि जे होस् पार्टीले चाहिँ तपाईँको उम्मेदवारी दिन्छ र दिनुपर्छ भन्ने हो चाहिँ हैन सभामुखमा चाहिँ। र त्यसो भएको हुनाले त्यो ढङ्गले चाहिँ सोच्ने कुरा अहिले नै तपाईँको चाहिँ अहिले चाहिँ त सिटै रिक्तताको अवस्था नभएको स्थितिमा, सिट नै खाली नभएको अवस्थामा फल्ना पात्र र ढिसना पात्र, फल्ना घटक र ढिसना घटक भन्नुको त के अर्थ छैन। के हैन, के अर्थ अहिले माओवादीबाट सभामुख बन्ने भयो हैन, पूर्व निश्चित रूपले त्यो बेलामा पार्टी एकता गर्ने प्रक्रियामा तपाईँको चाहिँ मतलब राज्यका अङ्गहरूको गठन पुनर्गठन गर्ने प्रक्रियामा निश्चित रूपले नेताहरू बीचमा समझदारीहरू बनेका हुन्छन्। लङ टर्मसम्म कसरी लैजाने भन्ने कुरा सहमति र समझदारीहरू बनेका हुन्छन्। त्यो सहमति र समझदारीहरू नेताहरूले बुझ्नु भएको छ, नेताहरूले सम्झिरहनु भएको छ र त्यो अनुसार चाहिँ नेताहरू त्यो रूपले लागिरहनु हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैले समस्या त्यहाँको विषय होइन। समस्या के हो त भन्दाखेरि संवैधानिक सङ्कटको समस्या हो हैन। अब तपाईँको चाहिँ अब के अरे निर्वाचन प्रक्रिया सुरु भयो, उम्मेदवार दर्ता गर्ने प्रक्रिया सुरु भयो, तर उम्मेदवार दर्ता गर्ने बेलामा दलले चाहिँ उम्मेदवार दर्ता गर्न सकेन भने त्यो बेलामा दललाई चाहिँ आलोचना गर्ने ठाउँ रहन्छ हैन। अहिले त त्यो प्रक्रिया त आएको छैन चाहिँ हैन। त्यस कारणले गर्दा अहिले त संवैधानिक रूपले चाहिँ दलले के अरे उम्मेदवार दिनै पाउँदैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि अहिले संवैधानिक रूपले चाहिँ नै सङ्कटको अवस्था भएको हुनाले यो सदन जो डेडलक भइरहेको चाहिँ छ, यो डेडलकलाई कसरी खुलाउने भन्ने कुरामा जोड दिनुपर्ने आवश्यकता हो। सबैको ध्यान त्यहाँ जानुपर्छ भन्ने लाग्छ हैन। यहाँको नाम पनि सभामुखका लागि चर्चामा छ। तपाईँ पनि सभामुख, तपाईँलाई पनि सभामुख बनाइदैछ भन्ने कुरा छ। खासमा के हो कुरा? अहिले पात्रको बारेमा छलफल गर्ने समय नै छैन। किन समय छैन त भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको वैधानिक रूपले चाहिँ उम्मेदवारी दिन पाउने खालको सिटै खाली छैन। सिटै खाली नभइकन चाहिँ त्यत्तिकै सिटै खाली नभइकन त्यत्तिकै हैन, सिटै खाली नभइकन त्यत्तिकै चाहिँ तपाईँको चाहिँ फल्ना हुनुपर्छ र ढिसना हुनुपर्छ भनेर भन्नुपर्ने म त्यति धेरै औचित्य र अर्थपूर्ण देख्दिनँ चाहिँ। ठिक छ, सभामुखको प्रसङ्गलाई पनि म यहीँ छोड्न चाहन्छु। म अलिकति तपाईँहरूको पार्टी एकताको प्रसङ्गलाई कोट्याउन चाहन्छु। तपाईँहरूको पार्टी एकता भएको पनि झन्डै झन्डै 19 महिना बितिसकेका छ। सरकार तपाईँहरूकै हातमा छ, तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार चलिरहेछ। सरकारको काम कारबाहीलाई लिएर तपाईँ सन्तुष्ट हुनुहुन्छ? सरकार त अनेक विवादमा मुछिरहेको छ, नागरिकको स्वतन्त्रता हनन गरेको भन्ने ठुलो आरोप लागेको छ। सूचना प्रविधिको विधेयक यसको उदाहरण बनेको छ। अब पहिलो कुरा त अब सरकारले अहिलेको परिस्थितिमा मुलुकको राष्ट्रिय परिस्थिति अनुसार नै जे जस्तो ढङ्गले अगाडि बढ्नुपर्ने हो, सामान्यतः ठिकै दिशामा ठिकै ढङ्गले अगाडि बढिरहेको छ भन्ने लाग्छ। यसको तात्पर्य सीमाहरू कमजोरीहरू नै रहँदैन भन्ने कुरा होइन। सीमाहरू कमजोरीहरू रहन सक्छ। मानवीय सीमाहरू काम गर्ने क्रममा कतिपय सीमाहरू रहन सक्छ, रहेछ भने पनि समयक्रममा आगामी दिनहरूमा समयक्रममा ती सुधार गर्दै लैजान सकिन्छ। दोस्रो कुरा सूचना विधिको कुरा गर्नुभयो। यो सूचना विधिको बारेमा सूचना प्रविधि सम्बन्धी विधेयकको बारेमा प्रेस स्वतन्त्रताको सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने संविधानले अङ्गीकार गरेको विषय हो
मलाई लाग्छ विधेयकहरू तय गर्ने क्रममा संविधानसँग कहीँ बाजिएको रहेछ, कहीँ विरोधाभास भएको रहेछ भने समयक्रममा के अरे सदनबाट त्यो करेक्सन पनि हुन्छ, सुधार पनि हुन्छ भन्ने लाग्छ। अब अहिले त्यो सूचना विधेयक चाहिँ मलाई लाग्छ सूचना सञ्चार सम्बन्धी विधेयक राष्ट्रिय सभातर्फ पुगेको चाहिँ छ, प्रतिनिधि सभामा आइपुगेको चाहिँ छैन। र त्यही त राष्ट्रिय सभातर्फको चाहिँ समितिमा चाहिँ सायद छलफलमा छ र प्रतिनिधि सभातर्फ आइपुगेको छैन। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभातर्फ पनि आइपुग्ला समयक्रममा चाहिँ छलफल गरौँला, अध्ययन गरौँला, सरोकारवालाहरूसँग परामर्श गरौँला, सरसल्लाह गरौँला, छलफल गरौँला र सबैको सल्लाह सुझाव परामर्शको आधारमा नै आखिरमा ती चाहिँ कहीँ सीमा रहेछ भने परिमार्जन हुँदै अगाडि बढ्छ। अहिले यो विधेयकको कुरासँगै खास गरी सरकारले चाहिँ भ्रष्टाचार नियन्त्रणको पहल गरेको दाबी गरिरहँदाखेरि यस्ता अनेक काण्डमा सरकार मुछिएको भन्ने हामीले देखेको पनि छौँ, सुनेको पनि छौँ, हामीले लेख्दै पनि आयौँ। तपाईँको विचारमा अहिले भ्रष्टाचार नियन्त्रण भइराखेको हो कि भ्रष्टाचार मौलाएको हो? तपाईँले एकदमै अब निश्चय पनि भ्रष्टाचारको समस्याहरू नभएको होइन, भ्रष्टाचारका समस्याहरू छन्। भ्रष्टाचारको समस्या अहिलेको प्रश्न मात्रै होइन, विगत कालदेखि नै लामो समयदेखि नै भ्रष्टाचारबाट आक्रान्त हुँदै आइरहेको अवस्था हो होइन। र एकाधिकार दलाल पुँजीवाद रहँदासम्म एकाधिकार दलाल पुँजीवादको सञ्चालन गर्ने विधि भनेको प्रक्रिया भनेको कमिसन अर्थतन्त्र हो। कमिसन अर्थतन्त्रको चाहिँ प्रबुद्ध रहिरहँदासम्म चाहिँ भ्रष्टाचारबाट चाहिँ मुलुक छुटकारा पाउन कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्नु भन्नुको तात्पर्य कमिसन उन्मूलन गर्नु हो, कमिसन अर्थतन्त्रलाई उन्मूलन गर्नु हो। कमिसन अर्थतन्त्रलाई उन्मूलन गर्ने भनेको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय औद्योगिक पुँजीको स्थापना गर्नु हो। जबसम्म मुलुकमा राष्ट्रिय औद्योगिक पुँजीको स्थापना हुँदैन तबसम्म कमिसन अर्थतन्त्र चलिरहन्छ। त्यसैले गर्दाखेरि राज्यका अङ्गहरूमा भ्रष्टाचारी हुने, कमिसनका चलखेलहरू हुने जो प्रवृत्तिहरू चाहिँ जो छन् त्यसलाई नियन्त्रण गर्दै सुधार गर्दै गर्दै लगेर राष्ट्रिय औद्योगिक अर्थतन्त्रको विकास गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ। विदेशी एकाधिकार दलाल पुँजीमा भर परेर भएन चाहिँ त त्यसमा माथि भर पर्दाखेरि एजेन्सीहरूको चाहिँ भूमिकाबाट चाहिँ बढी चलिरहेको अवस्था छ। एजेन्सी भनेको कमिसन खोर हो, कमिसन खोर भनेको के हो त भ्रष्टाचार हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो प्रश्नसँग कहाँ जोडिएको छ भन्दा होल अर्थतन्त्रको दिशा कता जाने भन्ने प्रश्नसँग जोडिएको हुनाले चाहिँ सरकारले, राज्यले, पार्टीले मुलुकमा कृषि लगायतका औद्योगिक क्षेत्रमा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ र एकाधिकार दलाल पुँजीवादबाट नेपाललाई मुक्त गराउँदै आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजान सक्यो भने दीर्घकालीन रूपले भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ। पूर्व माओवादी र एमाले मिलेर नयाँ पार्टी जन्मेको पनि 19 महिना भइसक्यो, मैले अघि पनि भनेको थिएँ। तर पार्टी एकता सुस्त गतिमा अगाडि बढेको छ। यसले गर्दाखेरि तपाईँहरूको पार्टी पङ्क्ति चाहिँ निराश हुने अवस्था अहिले सृजना भइरहेछ। कैयौँ कामहरू बाँकी छन्। यस्तो अवस्थामा पार्टीको दिगोपनको अपेक्षा गर्न सकिन्छ? तपाईँले के सोच्नुहुन्छ? अब अहिले मुलुकको एउटा मुलुकमा गणतन्त्र त स्थापना भएको छ अथवा डेमोक्रेसी त एक हदसम्म स्थापित भएको छ, तर राष्ट्रिय स्वाधीनताको सङ्कट छ। यो अवस्थामा चाहिँ दलहरूको बिचमा त्यसमा पनि विशेष गरिकन कम्युनिस्टहरूको बिचमा एकताको विकल्प छैन र कम्युनिस्टहरूको बिचमा बृहत्तर एकताको खाँचो छ, सुदृढ प्रकारको एकताको खाँचो छ, त्यसको विकल्प छैन। त्यसकारणले जुनसुकै गतिमा किन नहोस् एकताको विकल्प छैन, त्यो दिशामा अगाडि बढ्नुको विकल्प छैन। एकता हुन सकेन भने मुलुकको राष्ट्रिय अस्मितामाथि नै गम्भीर सङ्कट पैदा हुन्छ। त्यसकारणले गर्दाखेरि एकताको प्रक्रियालाई प्रभावकारी ढङ्गले लैजानुपर्छ, सुदृढ गर्दै लैजानुपर्छ एकता प्रक्रियालाई। एकता प्रक्रिया अधुरा अपुरा रहेछन् भने पनि त्यसलाई पुरा गर्ने प्रयास गर्नुपर्छ, त्यो अधिकतम रूपले जोड दिनुपर्छ र कम्युनिस्टहरू एकता हुन सक्यो भने मात्रै गैर कम्युनिस्टहरूलाई पनि एक हदसम्म चाहिँ सहकार्य र सहमतिमा लैजान सकिन्छ र गैर कम्युनिस्टहरू मात्रै होइन विविधतापूर्ण अवस्था रहेको विभिन्न कम्युनिटीहरू रहेको अवस्थामा सबै प्रकारका कम्युनिटीहरूलाई पनि साथमा लिएर लैजानुपर्ने आवश्यकता छ। त्यसो गरेर मात्रै नेपाललाई बचाउन सकिन्छ। अन्यथा चाहिँ तपाईँको नेपाललाई बचाउनलाई, नेपालको रक्षा गर्नलाई अत्यन्तै कठिन अवस्था सिर्जना भइरहेको चाहिँ छ। यो अवस्थामा पार्टी एकता भनेको नेपालको राष्ट्रिय स्वाधीनता कति रक्षा गर्न सकिन्छ सकिँदैन भन्ने जीवन मरणको प्रश्नसँग जोडिएको विषय भए हुनाले चाहिँ
पार्टी एकतालाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर अब यही विगत कालमा अगाडि बढ्नु कसरी तपाईले भने विगत कालमा निश्चय पनि विगत कालमा जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा अगाडि बढ्न सकेन। केही ढिला सुस्तीहरू भए, नेताहरूको व्यस्तताले गर्दाखेरि कतिपय फरक फरक स्कुलिङबाट आइरहेको अवस्थामा त्यसलाई चाहिँ एउटै पार्टी बनाएर लैजाने कुरामा निश्चय पनि केही जटिलताहरू हुँदैन भन्ने कुरा होइन। ती जटिलताहरूले गर्दाखेरि थोरै ढिला सुस्ती भयो होला भन्ने लाग्छ र जे जति ढिला सुस्ती नै भएको रहेछ भने पनि आगामी दिनमा त्यसलाई गतिशील बनाउनुको विकल्प छैन। तपाईहरुसँग आत्मालोचना गर्नुभयो, नेतृत्वले अध्यक्ष दुईटैले नै प्रतिवेदनै प्रस्तुत गर्नुभयो, अब यस्तो खालको कामहरू हामी दोहोऱ्याउँदैनौँ पनि भन्नुभयो। तर खै त अब तपाईहरुको बैठक त भकाभक स्थगित भइरहेछ। हैन, त्यो समयक्रममा फेरि पनि बसाइहरू हुन्छ। अब चाँडो शीघ्र गतिमा बसेर चाहिँ तपाईको छिटो बैठक बसेर पार्टीलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्दा त राम्रो नै हुने हो। तर ढिलै भएछ भने पनि चाहिँ ती सीमाहरूबाट शिक्षा लिँदै आगामी दिनमा गतिशील बनाउने पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ। तपाई त्यसमा सकारात्मक हुनुहुन्छ? निश्चित रूपले। अब अहिले यतिखेरको अवस्थामा थोरै ढिला सुस्ती भएको रहेछ भने पनि त्यसलाई स्पिड अप गर्नुपर्छ। सबैको हस्टेमा होस्टे गर्दै चाहिँ स्पिड अप गर्नुपर्छ भन्ने लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले नेकपाका स्थायी कमिटी सदस्य देव गुरुङसँग अहिलेको पछिल्ला विषयहरूमा छलफल गर्यौं। यस्तै विषय लिएर हामी आगामी दिनमा फेरि छलफलका लागि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा माग्छौँ। नमस्कार।